नमस्ते, स्वागत छ यहाँहरूलाई सेप्सन युट्युब च्यानलमा। आज म हजुरहरूलाई घरमा सजिलैसँग बजारको जस्तै पानीपुरीको लागि पानी अनि मसला चाहिँ कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यो पानी बनाउनु चाहिँ एकदमै सजिलो छ। सबैभन्दा पहिला मैले यहाँ सानो टुक्रा इमलीलाई चाहिँ तातो पानीमा भिजाउन राखेँ। त्यसपछि मैले यहाँ लिएको छु हरियो धनिया, पुदिना, हरियो खुर्सानी अनि सानो टुक्रा अदुवा। सबैलाई मैले मिक्सी जारमा राखेँ। इमली मजाले भिजिसकेपछि यसलाई पनि मजाले निचारेर यसको छोक्रा चाहिँ निकाल्नुपर्छ। अब इमलीको रसलाई पनि यही जारमा राख्ने। त्यसपछि मैले यहाँ राखेँ भुटेर पिसेको जिरा धनिया। यसरी जिरा धनियालाई भुटेर पिसेर राख्दाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। अनि त्यसपछि मैले यहाँ राखेँ बिरे नुन स्वादअनुसार, चाट मसाला, रातो धुलो खुर्सानी अनि त्यस्तै मैले यसमा राखेँ चिसो पानी। अब सबैलाई ब्लेन्ड गर्ने। हाम्रो यो पानी चाहिँ रेडी भइसकेको छ। पानीपुरीको पानी चाहिँ चिसो नै मिठो हुने भएकोले मैले यसमा आइस राखेँ। त्यसपछि हजुरहरूले नुन स्वादअनुसार थप्न सक्नुहुनेछ। त्यस्तै मैले यसमा चिल्ली फ्लेक्स पनि राखेँ। अब यसमा मैले राखेँ कागतीको रस, त्यसपछि मैले यहाँ राखेँ अम्चुर पाउडर, ड्राई म्याङ्गो पाउडर। यदि हजुरहरूसँग घरमा छ भने राख्नु होला, एकदमै मिठो हुन्छ। नभए कागतीको रसलाई अलि धेरै राखिदिनु होला। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो पानीपुरीको पानी चाहिँ रेडी भइसकेको छ। त्यस्तै पानीपुरीको लागि पानीपुरी फिलिङ अर्थात् मसला बनाउनको लागि मैले यहाँ उसिनेको आलु लिएको छु। अब यो फोर्कको सहायताले उसिनेको आलुलाई मजाले फोड्नुपर्छ। त्यसपछि अब यसमा मैले राखेँ उसिनेको चना। यो उसिनेको चना चाहिँ अप्सनल हो। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज, हरियो धनिया, काटेको हरियो खुर्सानी, भुटेर पिसेको जिरा धनिया पाउडर, चाट मसाला। त्यसपछि अब यसमा बिरे नुन राख्ने। त्यस्तै कागतीको रस, चिल्ली फ्लेक्स। अब सबैलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो मसला पनि रेडी भइसकेको छ। मैले यहाँ बजारमा पाउने रेडिमेड पुरी लिएको छु। तर यदि हजुरहरूलाई चाहिँ घरमा नै फ्रेस पुरी बनाउन मन छ भने मैले चाहिँ त्यसको रेसिपी लिङ्क चाहिँ यहाँहरूलाई डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। आशा छ हजुरहरूलाई घरमा सजिलैसँग बनाउन सकिने पानीपुरीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेप्सन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।